नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा बिहिबार 10,169 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो बुधबारको तुलनामा 4,398 कम भएको टोकियो महानगर सरकारले बताएको छ। बिहिबार थपिएका संक्रमितको संख्या गत हप्ताको बिहिबारको तुलनामा पनि 7,695 कम हो। उक्त दिन थपिएका संक्रमित मध्ये उमेर समूहका आधारमा सबैभन्दा धेरै 10 वर्षभन्दा मुनिका 1,598 जना रहेका छन्। राजधानीमा कोभिडका कारण भेन्टिलेटर वा इसिएमओ मुटु फोक्सो यन्त्रमै राखेर उपचार गराउनु पर्ने बिरामी 81 जना छन्। यो बुधबारको भन्दा 1 कम हो। राजधानीमा कोभिडका बिरामीका लागि भनेर छुट्याइएका शय्यामा बिहिबार अकुपेन्सी दर 56.7% रहेको छ। यो अघिल्लो दिनको तुलनामा 0.2% अङ्क कम हो। कोभिडका कारण टोकियोमा बिहिबार 14 जनाको ज्यान गएको छ। जापानी अटो निर्माता कम्पनी टोयोटा मोटर कर्पोरेसनले श्रम सङ्गठनले गरेको तलब वृद्धिको माग पूरा गर्ने सङ्केत दिएको छ। कम्पनीका अध्यक्ष आकियो टोयोडाले वसन्तयाममा हुने तलब सम्बन्धी सुन्टो वार्तामा तलब माग अनुरूप पूरा बढाइने सङ्केत दिएका हुन्। गएको वर्ष कर्मचारीहरूले गरेको प्रयासलाई पर्याप्त रूपमा पुरस्कृत गरिने टोयोडाले श्रम सङ्गठनसँगको एक बैठकमा बुधबार बताएका हुन्। तलब र बोनसको विषयमा कम्पनी र श्रम सङ्गठन बीचको धारणामा कुनै भिन्नता नभएको पनि उनले स्पष्ट पारेका छन्। कम्पनीको व्यवस्थापनले वार्षिक तलब वृद्धि सम्बन्धी वार्ताको पहिलो चरणमै माग पूर्ण रूपमा पूरा गर्न तत्परता देखाउनु असामान्य हो। सुन्टो वार्तामा टोयोडाले तलब बाहेक अन्य विषयमा जस्तै अटो उद्योगले सामना गरिरहेको चुनौती आदिमा छलफल गर्न खोजेका छन्। उनको यो दृष्टिकोणले अन्य कम्पनीमा पनि सुन्टो वार्ता प्रभावित हुने अपेक्षा गरिएको छ। जापानको ह्योगो प्रिफेक्चरल शिक्षा परिषदले बुधबार प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई शारीरिक दण्ड दिएको र दुर्व्यवहार गरेको आरोपमा एक शिक्षिकालाई कारबाही गरेको छ। यस मामिलामा परिषदले 43 वर्षीय शिक्षिकाको 1 महिनाको तलबमा 10% कटौती समेत गरेको छ। यस मामिलाबारे जानकार स्रोतका अनुसार कारबाहीमा परेकी शिक्षिका पश्चिम जापानको हिमेजी सहरको जोयो प्राथमिक विद्यालयमा काम गर्थिन्। सो विद्यालयमा विगतमा पनि विद्यार्थीहरूलाई शारीरिक र मौखिक दुर्व्यवहारका घटना सार्वजनिक भएका थिए। आरोपी शिक्षिकाले सन् 2016 को अप्रिलदेखि सन् 2021 को जुलाईको बीचमा कक्षामा आवश्यक सामग्रीहरू ल्याउन बिर्सँदा पटक पटक 13 जना विद्यार्थीलाई दुर्व्यवहार गरेकी थिइन्। त्यति मात्रै होइन, ती विद्यार्थीहरूलाई उनले 20 मिनेटसम्म उभ्याउन लगाएको पनि बताइएको छ। तर त्यसो गर्नु शारीरिक दण्ड दिनु हो भनेर आफूलाई ज्ञान नभएको र आफूले गरेको व्यवहारप्रति गहिरिएर विचार गर्ने ती शिक्षिकाले बताएकी छन्। चिवा प्रिफेक्चरको माचुडोमा प्रहरीहरूले नर्सिङ होममा काम गर्ने एक 32 वर्षीय कामदारलाई पक्राउ गरेका छन्। नर्सिङ होममा बस्ने एक 91 वर्षीय वृद्धलाई हातपात गरेको आशंकामा प्रहरीले सोहोई ओनो नाम गरेका ती कर्मचारीलाई पक्रिएका हुन्। ओनोमाथि गएको वर्ष नोभेम्बर 30 मा ती वृद्धलाई हातपात गरेको आरोप लागेको प्रहरीले बताएको भन्दै सान्केई सिम्बुनले एक समाचारमा बताएको छ। ओनोले वृद्धलाई हिंस्रक तरिकाले झिङ्गलेका थिए। यस क्रममा ती वृद्धको गर्दनको हड्डीमा चोट लागेको थियो। अज्ञात व्यक्तिले प्रहरीलाई फोन गरेपछि यो घटना प्रकाशमा आएको थियो। आफूमाथि लागेको अभियोगको ओनोले आंशिक रूपमा खण्डन गरेको बताइएको छ। आफूले चोट नै लाग्ने गरी महिलालाई नझिङ्गलेको उनको भनाइ छ। जापानमा पछिल्लो समय नर्सिङ होममा बस्ने वृद्धहरूमाथि हुने यस्ता दुर्व्यवहारका घटनाहरू बढेका छन्। जनवरीसम्मको 3 महिनामा हिउँ हटाउने काममा संलग्न हुने क्रममा जापानमा 45 जनाको ज्यान गएको छ। बिहिबार आकस्मिक अधिकारीहरूले यस्तो बताएका हुन्। यो वर्ष हिउँदयाममा जापानमा सामान्य वर्षहरूमा भन्दा भारी हिमपात भएको छ। अधिकांश मृतकहरू 10 प्रिफेक्चरका रहेका छन्। आओमोरीमा सबैभन्दा धेरै 11 जनाको ज्यान गएको छ। होकाइदोमा यो सङ्ख्या 10 रहेको छ। आकिता, फुकुशिमा र यामागातामा पनि 3 जनाको मृत्यु भएको छ। यो मौसममा होकाइदोमा सी अफ जापान तर्फको हिस्सामा सामान्यतः
भन्दा निकै धेरै हिमपात भएको स्थानीय अब्जर्भेटरीले बताएको छ। मर्ने मध्ये 90% भन्दा धेरै 65 वर्ष वा सोभन्दा माथि उमेरका भएको बताइएको छ। जापानको चिवामा विगत 3 महिना यता 200 भन्दा धेरै सामान चोरी भएका छन्। तर यी सामानहरू बहुमूल्य पत्थर, विलासी कार वा महँगा विद्युतीय उपकरण केही होइनन्। चोरहरूको निशानामा सडकका छेउछाउमा राखिएका गार्ड रेल अर्थात् धातुको बार र एन्ड टर्मिनल परेको छ। चोरीको यो घटनाबाट प्रहरीहरू समेत छक्क परेका छन्। चिवाको सडक तथा वातावरण विभागका अनुसार जनवरी 25 देखि फेब्रुअरी 25 सम्म करिब 2 हप्ताको अवधिमा राष्ट्रिय र प्रिफेक्चरल राजमार्गहरूबाट 13 वटा गार्ड रेल र 42 वटा एन्ड टर्मिनल हराएका छन्। यस किसिमका चोरी चिवा स्थित नगर प्रशासित सडकहरूमा भइरहेका छन्। हिउँद सुरु भएता आबिको इनजाकी, कासिवा, साकुरा र सिरोई नगरमा 13 वटा गार्ड रेल र 133 वटा एन्ड टर्मिनल हराएका छन्। यो सँगै चोरी भएका गार्ड रेल र एन्ड टर्मिनलको कुल सङ्ख्या 26 र 175 पुगेको छ। यिनीहरूको कुल मूल्य 15 लाख येन हाराहारी भएको बताइएको छ। भारी हिमपातका कारण होक्काइदोमा यातायात अवरुद्ध भएपछि हजारौं यात्रीहरू अल्पत्र परेका छन्। बुधबार साँझदेखि होक्काइदोको चितोस विमानस्थलमा करिब 4000 यात्रीहरू अल्पत्र परेको भन्दै जापान टुडेले समाचार छापेको छ। होक्काइदोको राजधानी साप्पोरोलाई जोड्ने रेल र बस सेवाहरू स्थगित भएपछि यात्रीहरू विमानस्थलमै अल्पत्र परेका हुन्। बिहान 3 बजेतिर होक्काइदो रेलवे कम्पनी JR होक्काइदोले साप्पोरोलाई जोड्ने विशेष खालको रेल सेवा सुरु गरेको भए पनि राति 600 मानिसहरूले विमानस्थलमै रात बिताउन बाध्य भएको बताइएको छ। यिनीहरूमा विश्वविद्यालयको परीक्षा दिन जान लागेका यात्रीहरू समेत रहेका थिए। भारी हिमपातका कारण JR होक्काइदोले अधिकांश रेल सेवा बन्द गरेको थियो। हवस् त जापान अपडेट आजका लागि यति नै। थप अपडेटका साथ हामी फेरि आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।